नमस्कार, ये हो गैलेक्सी प्रदेश न्यूज। शुरुआत में हेडलाइंस। समुद्र किनार को झल्को दिने गरी संरचना बनाइए पछि चितवन स्थित नारायणी किनार में पर्यटक को चहल पहल बढ़ो, थप पूर्वाधार निर्माण गरिदै। बैंक का प्रतिनिधि अभद्र व्यवहार गरेको भन्दै सुनसरी का व्यवसायी विरोध प्रदर्शन में ऋण असूली का नाम में हाथ हथियार सहित व्यवसायी धम्क्याएको आरोप। नेपाल संस्कृत विश्वविद्यालय को केन्द्रीय कार्यालय में विद्यार्थी संगठन पिछे का तालचा, सेवा आयोग को परीक्षा स्थगित। र आयातित आलू में भ्याट लगाउने सरकार को घोषणा पछि किसान उत्साहित, उत्पादन बढाउन किसानलाई स्थानीय तहको पनि साथ। चितवन स्थित नारायणी नदी किनारलाई सी बीच मॉडलमा विकास गरिएपछि पर्यटकीय चहल पहल बढेको छ। पर्यापर्यटन र जल पर्यटनको लागि उपयुक्त थलोका रूपमा विकास भएको नारायणी नदी किनारमा आन्तरिक तथा बाह्य पर्यटक समेत पुग्न थालेका छन्। यसले चितवनको पर्यटन विकासमा सघाउ पुर्याउने अपेक्षा गरिएको छ। भरतपुरवासीलाई शान्त वातावरणमा घुम्ने थलोका रूपमा पनि नारायणी किनार विकास भएको छ। समुद्री किनारको सिबिच जस्तै झल्को दिने गरी पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न महानगरले गुरु योजना नै बनाएर केन्द्रको समन्वयमा पूर्वाधार निर्माण गरेको हो। यस ठाउँमा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय अन्तर्गतको नारायणी नदी व्यवस्थापन आयोजनाले नदी तटबन्धनसँगै सौन्दर्यकरणको काम गरेको हो। मन्त्रालयले पदमार्ग र पार्किङ स्थल लगायतमा काम गरेको हो। सहरी विकास मन्त्रालय अन्तर्गतको सघन सहरी तथा भवन निर्माण आयोजनाले आरती स्थल निर्माण र विद्युतीकरणको काम अघि बढाएको छ। भरतपुर महानगरपालिकाले भने हरियाली र थप ब्युटिफिकेसनको काम गरेको हो। अहिले चाहिँ नारायणी तटबन्धले यहाँ हाम्रो क्षेत्रमा, यो नारायणीको क्षेत्रमा चाहिँ तटबन्ध गरिरहेको छ। तटबन्धलाई पनि विशेष गरी यो पुलभन्दा माथिको स्थानमा चाहिँ जुन किसिमले चाहिँ हामीले स्टेप राखेर जुन किसिमको व्यवस्था गरेका छौँ, त्यो पनि हाम्रो एक किसिमको तटबन्धको पनि प्रयोग हो भने सी बिच मोडलका लागि, विशेष गरी आरती गर्नका लागि र मानिसहरूलाई चाहिँ टहल्नका लागि, साँझको र बिहानको बेला हिडुल गर्नका लागि चाहिँ सहज होस् भन्नका लागि बनाइएको छ। 15,92,00,000 रुपियाँ खर्चिएर नारायणगढको नारायणी पुलदेखि उत्तरतर्फ 985 मिटर क्षेत्रमा नदीको बगर क्षेत्र सकिएपछि पानी नजिक पक्की तटबन्धन निर्माण गरिएको छ। नदीको सतहदेखि 2.5 मिटर उचाइमा 11 खुड्किला निर्माण गरिएको छ। फराकिला खुड्किलामा मानिस बिहान बेलुका हिँडुल गर्ने र बस्ने गर्छन्। खुड्किलाको 5 मिटरको फरकमा वृक्षारोपण गरिएको छ। यसले नदीको सौन्दर्य बढाएको छ। महानगरले गत वर्ष नै नदीको सीमा सुरु हुने स्थान नजिक 2.4 किलोमिटर पदमार्ग निर्माण गरेको थियो। अहिले त्यसलाई थप सुन्दर बनाउन 100 हाराहारीमा चारपाङ्रे सवारी साधन अट्ने 3 वटा पार्किङ स्थल, बगैँचा लगायत निर्माणको काम गरिरहेको छ। महानगरले यसका लागि चालु आर्थिक वर्षमा 5,50,00,000 छुट्याएको थियो। यसै गरी पानी छेउकै खुड्किला र नदी सीमाको पैदल मार्गको बीचमा रहेको बगरको भागमा धार्मिक क्षेत्र, प्रदर्शनी क्षेत्र र खेल क्षेत्रका लागि छुट्टा छुट्टै स्थान तय गरिएको छ। यहाँ बगैँचा, फुटबल मैदान, भलिबल, ब्याडमिन्टन कोर्ट, बिच भलिबल, अन्य खेलका लागि छुट्टै भूभाग, बालुवा तथा बालबालिकाको खेल, अवलोकन क्षेत्र, विश्राम स्थल, शौचालय, पार्किङ लगायतका संरचना निर्माण गर्ने गुरु योजनाका साथ महानगर अघि बढेको छ। सघन सहरी तथा भवन निर्माण आयोजनाको 2 करोड रुपियाँ लागतमा यस क्षेत्रमा आरती प्लेटफर्म निर्माण भइरहेको छ। नदी किनारमा विदेशको झल्को दिने गरी संरचना बनाएकोमा आन्तरिक पर्यटक पनि खुसी छन्। खानेपानी र शौचालयको व्यवस्थापन मिलाउन उनीहरूले महानगरलाई सुझाएका छन्। अहिले राम्रो लाग्यो, सफा पहिलाको भन्दा सफा सुग्घर छ, राम्रो लाग्यो। होइन, पहिला त अब यस्तो हुँदैन थियो नि त, यस्तो खुड्किलाहरू पनि थिएन। अहिले खुड्किलाबाट सजिलो पनि भएको छ हामीलाई हिँड्न, बस्न, हेर्न। अहिले पहिलाभन्दा धेरै राम्रो लाग्छ। किनारमा यो जुन एउटा व्यवस्थापन गरिएको छ एकदमै राम्रो भएको छ। बल्ल एउटा नारायणी नदीको नदीलाई शोभा बल्ल दिएको छ। पर्यटकीय चहल पहल बढेसँगै नारायणी नदी आसपासका बजार क्षेत्रका व्यवसाय समेत फस्टाएका छन्।
नदीमा सञ्चालित 8 कम्पनीका 30 मोटर बोटलाई सेवा दिन भ्याइ नभ्याइ छ। नदी किनार घुम्न आउने पर्यटक लक्षित सानातिना व्यापार व्यवसाय चलाएकाले पनि राम्रो आमदानी लिइरहेका छन्। ग्यालेक्सी फोकेका लागि चितवनबाट हिरालाल आचार्यको रिपोर्ट। हेटौडामा बागमती प्रदेश युवा सम्मेलन शुरू भएको छ। बागमती प्रदेश युवा परिषदको आयोजनामा शुरू भएको दुई दिने सम्मेलनमा 150 जनाको सहभागिता रहेको छ। विभिन्न 5 सत्रमा विभाजन गरिएको सम्मेलनको लक्ष्य युवा पुस्तालाई मुलुक र समाजप्रति जिम्मेवार बनाउने रहेको छ। नवप्रवर्तन, उद्यमशीलता र उच्च व्यक्तित्व विकास गर्न प्रेरित गर्ने उद्देश्यले युवा सम्मेलनको आयोजना गरिएको प्रदेश युवा परिषदले जनाएको छ। युवाका अपेक्षा र राज्यले लिएको नीति दुईवटै विषयमा बहस गरेपछि आगामी दिनमा प्रदेशको युवा नीति कार्यान्वयन गराउने सन्दर्भमा राज्यले यो सम्मेलनबाट जारी गरेको घोषणापत्र कार्यान्वयन गराउनेछ र युवाका क्षेत्रमा प्रदेश सरकारले एउटा दूरगामी अर्थ राख्ने योजना ल्याउनेछ र त्यसले चाहिँ यस प्रदेशका युवालाई समृद्ध बनाउन, युवाका व्यक्तित्व विकास गर्न महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने उद्देश्यले यो बागमती स्तरीय पहिलो सम्मेलन आयोजना गरिएको छ। सम्मेलनबाट आउने घोषणापत्र अनुसार नै प्रदेश सरकारले युवाका लागि आगामी योजना ल्याउनु पर्नेमा सहभागीको जोड छ। ब्याङ्कका प्रतिनिधिले व्यवसायीमाथि अभद्र व्यवहार गरेको भन्दै आज सुनसरीको इटहरीमा व्यवसायीले सबै ब्याङ्किङ संस्था, होटल व्यवसाय सहित मुख्य बजार बन्द गराएका छन्। आइतबार साँझ स्थानीय सुन पसलमा ग्लोबल आइएमई ब्याङ्क इटहरीका प्रतिनिधिले रेड असुलीको नाममा गुण्डागर्दी शैलीमा हात हतियारसहित धम्काएको व्यवसायीको आरोप छ। व्यावसायिक स्थलमा प्रवेश गरी अमानवीय व्यवहार देखाइनु आपत्तिजनक रहेको व्यवसायीको भनाइ छ। उनीहरूले ब्याङ्कले आफ्नो कमी कमजोरी सच्याउनु पर्ने, व्यवसायीले कर्जा तिर्न ढिला वा आनाकानी गरे स्थानीय सरकारलाई साक्षी राखेर कारवाही अघि बढाइनु पर्ने लगायतका माग राखेका छन्। दाङको बेलझुण्ड स्थित नेपाल संस्कृत विश्वविद्यालयको केन्द्रीय कार्यालयमा विद्यार्थी संगठनले तालाबन्दी गर्दा सेवा आयोगको परीक्षा स्थगित भएको छ। फरक माग राख्दै एमाले निकट अनेरा सोभियो र कंग्रेस निकट नेवी संघले विश्वविद्यालयमा तालाबन्दी गरेका हुन्। अनेरा सोभियोले गत 7 र नेवी संघले 9 विश्वविद्यालयको कार्यालयमा तालाबन्दी गरेका हुन्। अनेरा सोभियोले शैक्षिक क्यालेण्डर प्रकाशन गर्नुपर्ने, प्रोजेक्टरको माध्यमबाट पढाइ गर्नुपर्ने, प्रयोगत्मक कक्षाहरूको गुणस्तर वृद्धि गरिनुपर्ने, प्राचार्य को राजीनामा स्वीकृत गर्नुपर्ने जस्ता मागहरू राखेको छ भने नेवी संघले सेवा आयोगमा विज्ञ व्यक्तिको पद पूर्ति गर्नुपर्नेमा व्यक्तिवादी चिन्तन हावी भएको तथा विश्वविद्यालयलाई भर्ती केन्द्रका रूपमा प्रयोग गर्नु गलत भएको भन्दै विरोध जनाएको छ। सर्लाहीको हरिपूर्वा नगरपालिकाको कार्यालयमा लागेको तालचा 88 दिनपछि खोलिएको छ। नगर प्रमुख विनोद शाहले मनोमानी गरेको भन्दै संघर्ष समितिले 9 बुधे माग सहित पालिकामा तालाबन्दी गरेको थियो। आइतबार दुई पक्षबीच 5 बुधे सहमति भएपछि नगर प्रमुख प्रशासकीय अधिकृत र लेखा प्रमुखको कार्यकक्षमा लगाइएको ताला खोलिएको हो। वार्तामा संघर्ष समितिले राखेको 9 बुधे माग दुवै पक्षलाई स्वीकार्ने, मागको अध्ययन गर्न कार्यदल बनाई 7 दिनभित्र प्रतिवेदन पेश गर्ने, कार्यदलबाट प्राप्त प्रतिवेदन दुवै पक्षलाई स्वीकार गरी कार्यान्वयनमा लैजाने लगायतका सहमति भएको छ। मौसम अनुकूल र समयमै मल बिउ उपलब्ध भएकाले यस वर्ष देशभर आलु उत्पादन बढेको छ। बजारमा माग बढेको र ढुवानीमा समेत सहजता भएपछि आलुबाट राम्रो आमदानी हुने अपेक्षामा रहेका किसान सरकारले बजेट मार्फत आयातित आलुमा मूल्य अभिवृद्धि कर भ्याट लगाउने निर्णयपछि भने थप हौसिएका छन्। गुल्मीको पश्चिमी मालिका गाउँपालिका लगायतका क्षेत्र आलुका लागि निकै प्रसिद्ध ठाउँ हो। आलुको लागि उपयुक्त हावापानी भएकोले थोरै मेहनतमा पनि धेरै आलु उत्पादन हुन्छ। किसानले परम्परागत रूपमा पुरानै प्रविधिमा स्थानीय जातको आलु उत्पादन गर्दै आएका छन्। स्वादिष्ट र पोसिलो भएकोले यहाँको आलु चर्चित छ। फागुनमा मकै छर्दा आलु लगाउने र असारमा कोदो रोप्दा आलु खनेर भित्राउने गरिन्छ। एकै परिवारका किसानले 50-60 मुरी आलु उत्पादन गर्छन्। आलु खेतीले किसानलाई रोजगारी मिलेको छ भने आमदानी पनि बढाएको छ। 2-3 वर्ष अगाडि हाम्रो करिब 50-60 मुरी हामीले यही मकैभित्र आलु उत्पादन गर्थ्यौँ, स्याहार्थ्यौँ। यही सेतो आलु हाम्रो बागबजार जिल्लामा त्यही आलु। अहिले चाहिँ पोहोर साल मौसमले साथ दिएन, हाम्रो बिउ पनि उत्पादन गाह्रो भयो। बारीमा जे पुरानो आलु रहेको थियो त्यही उम्रो, त्यही यसलाई स्याहार गऱ्यौँ। अहिले साल भने आलु पोहोरको तुलनामा केही राम्रो त छ। अनुदानमा बिउ पाइ ल्याइराखेका छौँ। अब असिनाले अब समयले नदिने कुरा त फरक पर्यो।
अब यही असिनाले राख्दा अन्त अब खर्च पानी आफ्नो आमदानी आए हुँदो भन्दाखेरि यही रात बिमा बन्दे पार हुँदो भन्ने छ। आलुमा राम्रो सम्भावना देखेपछि मालिका गाउँपालिकाले यस क्षेत्रलाई आलु पकेट क्षेत्र घोषणा गरी विभिन्न कार्यक्रम अघि बढाएको छ। यस वर्ष मालिका गाउँपालिकाको करिब 660 रोपनी क्षेत्रफलको आलु पकेट क्षेत्रमा 300 टन भन्दा धेरै आलु उत्पादन हुने अपेक्षा छ। कृषि ज्ञान केन्द्र गुल्मीले पनि यहाँका किसानलाई आलु खेतीतर्फ आकर्षित गराई व्यावसायिक बनाउन अनुदानमा बिउ वितरण गर्ने विषादी तथा औजार उपलब्ध गराउने कामलाई तीव्रता दिएको छ। उत्पादनसँग हामीले जोड्न सकेनौँ भने अब यहाँका नागरिकहरूलाई हामीले अर्खवानी क्षेत्रमा अथवा मालिका क्षेत्रमा चाहिँ हामीले राख्न सक्दैनौँ, अडाउन सक्दैनौँ। र यो आलुमा विशेष गरी आलु, कोदो र त्यसपछि मकै यी तिनवटा बाली यहाँ भने चाहिँ यहाँको सम्भावना बोकेका र एउटा चाहिँ ग्रामीण अर्थतन्त्र मजबुत पार्नको लागि पनि स्थानीय सरकारले पनि आलु प्रवर्धन र बजारीकरणमा सहजता ल्याएको छ। यसका लागि वर्षेनी बजेटको व्यवस्था गरेको पालिकाको भनाइ छ। यहाँको आलु बाहिर प्रवर्धन गर्नको लागि ज्ञान केन्द्रसित हामी साझेदारीमा प्याकेजिङ ग्रेडिङ गर्ने र डिपो मार्फत अहिले हाम्रो यहाँ मालिका गाउँपालिकामा यो वर्षको कार्यक्रममा डिपो स्वीकृत भएको छ। डिपो मार्फत हामीले बाहिर मार्केटमा लान सजिराखेका छौँ। यता दोलखाका किसानलाई पनि आलु खन्न र बजार लैजान भ्याइ नभ्याइ छ। भीमेश्वर नगरपालिका मकैबारीका किसानलाई माघमा रोपेको वर्षे आलु खन्न चटारो छ। आलु निर्यात हुने मुख्य बजार काठमाडौँमा आलुको राम्रो मूल्य पाएकाले किसान उत्साहित छन्। उत्पादन र मूल्य राम्रो भएकाले काठमाडौँ ल्याउन किसानलाई हतारो भएको हो। विगतमा 50-60 रुपियाँ बिक्री हुने आलु यसपालि बारीमै व्यापारीले धार्नीको 80 रुपियाँसम्म दिएका छन्। एकदमै बढी उत्पादन भएको छ यसपालि। पहिलाको योभन्दा अघिल्लो वर्षभन्दा धेरै वर्ष आलुको खेती गरियो तर यो वर्ष एकदम बढी नै उत्पादन भएको। गाउँघरमा खेती किसानी गर्नेको सङ्ख्या घटिरहेको बेला दोलखाको मकैबारीमा भने तरकारी खेती गर्ने बढेका छन्। मकैबारी सहित दोलखाका सैलुङ, बोच, खरीढुङ्गा, जिरी, गौरीशङ्कर लगायतका लेकाली क्षेत्रमा आलु खेती गर्ने किसान बढेका हुन्। आलु उठाउन व्यापारी बारीमै पुग्छन्। सहजै बजार पाउने र मूल्य पनि राम्रो आउने हुँदा किसानले परम्परागत खेती कोदो, मकै, धान लगाउन छाडेका छन्। सरकारले विदेशबाट आयात हुने आलु, प्याज लगायतका फलफुल र तरकारीमा भ्याट लगाउने घोषणा गरेको छ। विदेशबाट आउने आलु महँगो पर्ने हुँदा त्यसको फाइदा आफूलाई हुने किसानको अपेक्षा छ। ठेदर मार्फत जान्छ, पहिला चाहिँ सुरुमा चाहिँ आफैले लान्थे, आलुबाट चाहिँ लगभग यसपालि राम्रै फलेको भाव पनि राम्रै पाएको हो। अरूले भन्छ राम्रो फलेको छ भन्थ्यो, तलतिर अरूतिर चाहिँ यहाँ मास्तरी पनि छ, मास्तरी पनि छ, लेकिन पछि रोपेको कारणले त्यसो भएको अनि पहिला भन्दा यसपालि राम्रै फलाएको। पछिल्लो समय तरकारी खेतीमा युवा समेत आकर्षित भएका छन्। विदेशबाट सिप सिकेर स्वदेश फर्किएका युवा व्यावसायिक योजना नै बनाएर तरकारी खेतीमा लागेका हुन्। ग्यालेक्सी फोकेका लागि गुल्मीबाट अजय खड्का र दोलखाबाट दिलबहादुर केसीको रिपोर्ट। हामी ग्यालेक्सी प्रदेश न्यूजको अन्तमा छौँ। जाँदा जाँदा हेडलाइन्स। समुद्र किनारको झल्को दिने गरी संरचना बनाइएपछि चितवन स्थित नारायणी किनारमा पर्यटकको चहल पहल बढ्यो, थप पूर्वाधार निर्माण गरिँदै। ब्याङ्कका प्रतिनिधिले अभद्र व्यवहार गरेको भन्दै सुनसरीका व्यवसायी विरोध प्रदर्शनमा, ऋण असुलीका नाममा हात हतियार सहित व्यवसायीलाई धम्क्याएको आरोप। नेपाल संस्कृत विश्वविद्यालयको केन्द्रीय कार्यालयमा विद्यार्थी संगठन पिछेका तालचा, सेवा आयोगको परीक्षा स्थगित। र आयातित आलुमा भ्याट लगाउने सरकारको घोषणापछि किसान उत्साहित, उत्पादन बढाउन किसानलाई स्थानीय तहको पनि साथ। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। राति 8 बजे न्यूज आवर लिएर आउनेछौँ। नमस्ते।